Lifebuoy Tariri. Ho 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 ho. बाहिर भुइँमा झरिरहेका घाँसमाथि झरिरहेका तुषाराहरू त्यसै पनि ठुस्किएका छन्। बाहिर आकाशमा टिमटिमाउँदा ताराहरू जुनसित त्यसै ठुस्किएका छन्। पातहरू रुख बिरुवासित ठुस्किएर झरिरहन्छन्। मौसमको यो तापलाई छामेर म तपाईलाई छाम्न यतिखेर तरेलीमा आउँछु जब मलाई थाहा छ तपाईकोमा एक फाको न्यानो छ, तपाईकोमा एक मुट्ठी आफ्नोपन छ। त्यसैले मलाई लाग्छ एउटा उत्तम दिन हुनु भनेको असाधारण हुनु होइन। एउटा उत्तम दिन हुनु भनेको असाधारण हुनु होइन कि राम्रो दिनलाई लिएर हामी जहिले आफूभित्र लाप्पा खेल्छौँ। हामी विशिष्ट खोजेर, हामी असाधारण खोजेर राम्रो दिनको सारा परिकल्पनालाई अज्कल्छु, कठमिरो बनाइदिन्छु। एउटा राम्रो दिन, एउटा पक्का दिन खासमा जिन्दगीमा आउने साना साना कुराहरू, साना साना घटनाहरूमा धन्य हुन सक्ने अवस्था हो कि साना साना कुरा जस्तो तपाईलाई आज प्रसन्न गराएको छ त्यसप्रति विनम्रता देखाउने भावबाट बन्ने हो उत्तम दिन। तुषाराहरू घाँसहरूसित जति ठुस्किए पनि, पहेँला पातहरू हाँगाहरूसित जति झर्किए पनि तिनले घामको स्पर्शमा आफ्नो निर्माण खोजेका छन्। तपाईले घाममा थपिएको न्यानोपनप्रति जुन कृतज्ञता व्यक्त गर्नुभएको छ त्यो आजको दिनलाई महान बनाउन पुग्दो थियो। तपाईँ हामी विशिष्टता खोज्ने धुनमा, असाधारण खोज्ने न्यूमा जिन्दगीलाई बिङठोमा उभ्याउँछौ, जिन्दगीलाई बिना सिद्धिको गलफत्तीमा पासो पार्छ। एउटा राम्रो दिन, एउटा उत्तम दिन प्राकृतमा राम्रो छ, स्वभावमा राम्रो छ, तपाईँ जस्तो हुनुमा सुहाएको छ। तपाईंसित मसित कहाँ तन्द्रा टुटेको छ भने हामी असाधारणपनको बाणी खोजी हिँड्छौँ, अभिव्यक्ति खोजी हिँड्छौँ। खासमा तपाईँ भित्रको असाधारण सिद्ध हो कि अभिव्यक्त नहुने। तपाईँ भित्रको असाधारण सिद्ध हो, अभिव्यक्त नहुने सिद्ध कि आज तपाईले बिताउनु भएको दिन तपाईँ प्रवचन दिएर अरूलाई लट्ठ्याउने गरी कथा वाचन गरेर सुनाइ हिँड्नु भएन। तपाईले त्यसलाई बाणी दिनु भएन। तपाईँ लाग्यो आजको दिन विशिष्ट भएन। बाणी नदिएको हुनाले, कथा वाचन नगरेको हुनाले तपाईँलाई त्यस्तो लाग्यो। हुन्छ कि भने सबैजना पण्डित दीनबन्धु हुने होइनन् के मित्र? न त सबैजना विकासानन्द हुने हो। तपाईँ आफ्नै स्वभावमा, तपाईँ आफै हुनुको भावमा सिद्ध पुरुष हो। यो पुरुष भन्ने शब्द लैङ्गिक विभेद होइन है, सिद्ध व्यक्ति हो कि तपाईँ अकर्ता भएर, द्रष्टा भएर जिउनुहुन्छ। तपाईंसित त्यो कला छ, त्यसैले तपाईँ भित्र दिनदिनै बुद्ध घटिरहन्छन्। बुद्ध घट्ने हो कि बुद्ध मिल्ने होइन कि? जीवनमा बुद्ध घट्नु भनेको त्यो रुख निम्तिर्दा
निर्लिप्त बसेको बुद्धत्व जस्तो खोज्नु होइन के। तपाईँ दिनदिनै घट्ने बुद्धको भगवान अवतार हो, दिनदिनै। त्यसरी तपाईँ जसरी आज अकर्ता भएर द्रष्टा भएर जिउनुहुन्छ नि र जिउनुभयो, त्यो प्राकृत हो, त्यो स्वाभाविक हो, त्यो राम्रो दिन हो। तपाईँ जुन बुद्ध प्राप्तिको सम्भावना लिएर पृथ्वीमा आउनु भएको छ, ती सम्भावनाहरू अंकुरित हुन नपाई कुण्ठित नहोस् त्यति मात्रै हो हामीले हेर्ने। तपाईँ दिनदिनै जुन सरलतामा आफ्ना अहंकारहरूलाई बन्दोबस्त गर्नुहुन्छ, जुन शंका उपशंकाहरूलाई तह लगाएर दिन बिताउनुहुन्छ, सिद्ध व्यक्तिहरूले पनि गर्ने त्यही हो। फरक कति छ भने तपाईँ सामान्य लाग्ने, बिना कुनै प्रचार, बिना कुनै विज्ञापन र बिना कुनै अभिव्यक्ति जीवनसित भाँडाकुटी खेलेर जीवनको सरलतामा महानता भेट्नुहुन्छ। त्यो सिद्धि नै हो। तपाईको सिद्धि त्यही हो कि तपाईले दैनिक रूपमा भाँडाकुटी खेले जस्तो गरेर जुन सरलतामा आफूलाई अभिव्यक्त गर्नुभएको छ नि, हो तपाईको सिद्धि नै त्यही हो। किन आँखा चिम्लेर घोडा बटारेर रुखमुनि बस्नु पर्दैन? यो जिन्दगीमा बुद्धत्व घट्नु भनेको आफूभन्दा अन्यथा वा विशिष्ट हुनु होइन। बुद्धत्वको अर्थ सजग हुनु हो, होसपूर्ण हुनु हो, जो हिजोको, जो भोलिको व्यर्थ चिन्तामा सामेल नभई आज तपाईले जस्तो आजलाई सारपूर्ण, स्वादपूर्ण, रुचिपूर्ण जीवन जिउने बनाउनु भएको छ। बुद्धत्व त्यही घटित भइरहेको छ। थिच नाट हान भियतनामका एक बौद्ध साधक हुन्, विश्व प्रसिद्ध हुन्। उनले एउटा संस्मरण बडो रोचक बोलेका छन्। भिक्षु भनेपछि साना नानीहरू बुद्ध भगवानकै अवतार ठान्दछन् कि उनले लेखेका छन्। हङकङमा साना साना नानीहरूलाई बुद्धका बारेमा कक्षा दिइरहँदा एकजना नानीले बडो अद्भुत प्रश्न सोधिन्, के तपाईँ यो चम्चालाई आफ्नो मनले बाङ्गो बनाउन सक्नुहुन्छ? हेर्नुहोस् है, थिच नाट हानलाई सोधेको प्रश्न यो हङकङमा एउटा सानो नानीले। अर्को नानीले सोधिन्, तपाईले कहिल्यै भगवानसित बात मार्नु भएको छ? हान लेख्छन्, मैले सक्दिन, गरेको छुइनँ भन्दा साना नानीहरू साह्रै खिन्न भए। म चम्चालाई मनले बाङ्गो बनाउन सक्दिन, मैले भगवानसित भेटेर बात मारेको छुइनँ भन्दा। पछि मैले लामो आख्यानमा तिनलाई बुझाउने कोसिस गरे। मेरो लागि जीवनको सबभन्दा सही चमत्कार भनेको दयालु मानिस भएर जिउने हो, उनले भनेका छन्। हेर्नुहोस्, र मैले नानीहरूलाई बुझाउने कोसिस गरे कि मानिसहरूसित अलौकिक शक्ति छ भने, छ कि छैन थाहा छैन, छ भने पनि त्यसको के काम यदि उसित दयालु मन छैन भने? अलौकिक शब्दको दुरुपयोग भयो भने यो कोठाका सबै चम्चाहरू खाना खान नसक्ने गरी बाङ्गा हुन्छन्। बुझ्नुभयो? थिच नाट हानले त्यो स्मरणमा लेखेका छन्। मित्र, तपाईँ हामी पनि धेरै सन्दर्भमा के भनेर झुक्किन्छौँ भने राम्रो दिन हुनु भनेको असाधारण हुनु, चमत्कार हुनु होइन। यो जिन्दगीमा तपाईको सिद्ध स्वभाव छ नि, त्यो नै पर्याप्त छ, त्यो नै पुग्दो छ, त्यो नै सब थोक हो। तपाईसित यति साटिँदा आजको साँझ राम्रो भएन त? उत्तम।
लाइफ बॉय तरेली तपाई हामीसित एउटा राम्रो भयो। हामी अचम्मैको भुमरीमा पर्यौं। भुमरीमा पर्यौं त्यसैले राम्रो भयो भनेको होइन। अनौठो भएकोमा, अनौठो अल्झोमा हामी परेका हुन्छौं र त्यसैलाई राम्रो बाँच्छौं कि हामी। अधिकांश त हामी ती कुराहरूमा पछुताव गर्छौं जो हामीले गरेका हुन्छौं, तर ती कुरा जुन हामीले गर्या हुन्नौ नि तिनको यादमा हामी सही बस्छौं। फेरि रमाइलो भुमरी भयो नि त। हेर्नुहोस् त, हामी ती काम जो गर्छौं त्यसको पछतावा गर्छौं र जुन हामीले गर्या नै हुन्नौ त्यसको याद नसहन्छौं। फेरि हामी जे छाती ठोकेर गर्छौं त्यसलाई लिएर पछताउँछौं, तर जो हामी गर्दैनौं त्यसको चाहिँ हामी याद नसहन्छौं। त्यसैले मित्र, यो जिन्दगीको सन्देश स्पष्ट छ। यो जुन बिताइरहेको क्षण हो त्यो नै सबभन्दा बलवान छ, सबभन्दा ऊर्जाशील छ र सबभन्दा उत्पादनशील पनि छ। यही छ खुशी, यही छ प्रसन्नता र यही छ सब थोक। हामीसित बित्दो कहाँ भयो भने हामीले सोच्यौं हामी नराम्रो गर्छौं भने नराम्रो फल भोग्छौं, राम्रो गर्यौं भने कालान्तरमा राम्रो परिणाम हामीले प्राप्त गर्छौं। यस्तो भन्नुहुन्छ नि तपाईले पनि। हामीले नजानिनु गरी अहिलेको क्षणलाई विलोम गर्न मन परायो। हेर्नुहोस् है, जुन कुरा राम्रो गर्छौं भने अहिले नै त्यसको राम्रोपन विस्तारित हुने हो कि जुन हामी नराम्रो गर्छौं नि हामीसित त्यसका नकारात्मकता तत्काल विस्तारित हुन पुग्दछ। हामीले जहिले सोचिदियौं मिल्ला भनेर, के मिल्ला, राम्रो गरेछु राम्रो मिल्ला। हाम्रा प्रत्येक कर्मले हामीलाई बनाइरहेको हुन्छ र त्यो अहिले नै बनाएको हुन्छ। तपाई यो जीवनमा मिल्दो प्रकरणलाई पछिल्लो धकेल्नुहुन्छ कि तातो नगदी कुरा चाहिँ तपाई पैसाको सम्बन्धमा, चियाको सम्बन्धमा मात्रै गर्नुहुन्छ। सायद तपाई भगवान भेट्ने कुरा पनि, निर्वाणा भेट्ने कुरा पनि त्यस्तै गर्नुहुन्छ। नत्र त अहिले तपाईसित साटिरहेको यो पल कम्ता न्यानो छ, जहाँ मुक्ति मात्रै छ यदि खोज्नु भएको हो भने, निर्वाणा मात्रै छ यदि चाहेको हो भने। पुराणमा कतै लेखिएको प्रसंग हो यो। भगवान प्राप्ति बुझाउन सिर्जना गरिएको प्रसंग हो यो। हिन्दू शास्त्रमा ब्रह्माको परिकल्पना गरिएको छ र उनका 6औं पुत्रमा नारद वर्णन गरिएको छ। नारद मुनि हुन्, उनलाई विष्णु भगवानका अनन्य भक्त मानिएको छ। नारदलाई भगवान भनिँदैन किन थाहा छैन मलाई, सायद त्यसैले भन्न भनिएको होला, उनी मुनि मात्रै भनिएको छ। खासमा शास्त्रका परिकल्पनाकारहरूले नारदलाई स्वर्ग र पृथ्वीको दूतको रूपमा वर्णन गरेका छन्, जसलाई हामीले विकृत बनाएर यताउताको कुरा लाउने पात्र बनाएका छौं। नारद मुनि भन्छौं नि हामी, कस्तो नारद मुनि जस्तो मान्छे, यता कुरा उता कुरा लाउने होइन। उनी पृथ्वी र स्वर्गको बीचमा त्यो कुरा लाउने, कुरा पुर्याउने दूत हुन्। यिनै नारद एकपटक एउटा गाउँबाट गुज्रिएका छन्। यो पृथ्वीकै कुरा हो। गाउँका एक वृद्ध साधु देख्छन् नारदलाई। अब उनी नारदलाई भन्छन्, तिमी देवताहरूकामा आउजाउ गरिरहन्छौ, लौ न मेरो एउटा कुरा सोध्देऊ न, पुर्याइदेऊ न, मेरो मुक्ति कहिले हुन्छ हो, कहिले मिल्छ मलाई मोक्ष।
साधना गरेको यति वर्ष भयो। अब नारद जस्तो कि पृथ्वीका मानिसहरूको देवलोकको वाहक हुन्। भन्छन् हुन्छ म सोधिदिउँला माथि। नारद अघि बढ्छन्। अगाडि एउटा बढी मानको बरको रुख मुनि एकजना उपासक जो भर्खर मात्र सन्त भएका छन् एक तारे बजाएर नाचिरहेका छन्, गाइरहेका छन्। अब नारद उसको नजिक पुगेर ठट्टा शैलीमै सोध्छन्, तिमीलाई सोध्नु छैन भगवानसित तिम्रो मुक्ति कहिले हुन्छ भनेर? त्यो भर्खरको सन्त अलमल्ल हुन्छ, बोल्दैन के पनि। अब नारद फर्किएर त्यही गाउँको वृद्ध साधुकोमा पुगेका छन् र भन्छन्, हेर भगवानले भनेका छन् अझै 3 जन्म लाग्छ रे तिम्रो मुक्तिको लागि। हातमा बुद्ध चित्त माला घुमाएर बसेका वृद्ध साधु नारदको कुरा सुनेर एकाएक भड्किन्छन् र हातको माला चुडाचुडी पारेर कराउँछन्, अर्को 3 जन्म? यो त अन्याय नै भएन र? हदसम्मको अन्याय। यत्रो साधना गरिसके मैले, फेरि 3 जन्म? नारद केही पनि बोल्दैन र अघि बढ्छ। अब नारद त्यही बरको रुख पनि फेरि आइपुग्छन् र ती नयाँ सन्तलाई भन्छन्, तपाईका बारे भगवान भन्छन् त्यो रुखको हाँगामा जति पात छन् नि त्यति नै वर्ष लाग्छ रे तपाईले मोक्ष पाउनको लागि। नारदको कुरा सुनेर नयाँ सन्त फेरि मस्त नाच्न थाल्छ। त्यसो भए त पाइहाले त मैले, पाइ त हाले मैले। हो कति पो पात छन् र यो रुखमा? शास्त्रका कथालाई वर्णन गर्नेहरूले भनेका छन् ती सन्तले तत्कालै त्यो क्षण नै मुक्ति पाए। यो कालविहीनता, काल शून्यताले भन्छ मिल्यो भनेपछि मिलिगयो त। यति जन्म उति जन्म त केवल चिन्ता मात्रै हो। उनी त त्यसलाई पनि अनुग्रह मान्छन्। भगवानसित जे कुरामा पनि अनुग्रहित हुन थाल्यो भने यो जीवनमा जे पनि त्यतिखेर मात्र मिल्ने हो। मिलिराखेको छ, जे मिलेको छ, जति मिलेको छ त्यो निरन्तरको घटना हो कि त्यसलाई खोज्नु पर्दैन, आक्रामक हुनु पनि पर्दैन, त्यसलाई स्वीकार्य भाव देखाउने हो कि। हामी नगरेका कुराहरूको यातना लिन्छौं र गरेका कुराहरूप्रति पछतावा गर्छौं। हेर्नुस्, हाम्रो स्थिति सनासुले च्यापेको स्थिति भएको छ। च्याप्दा पनि दुख्छ, छोड्दा पनि दुःख। दुवैसित अहोभावको सरलता छैन के। जिन्दगीमा लत्तो नगरी मिली भनेको तत्कालको अहोभावले हो। यदि नराम्रो काम गर्नुभएको छ भने पनि त्यसको परिणाम त्यतिखेर नै निस्किन्छ। नराम्रोको परिणाम नराम्रो त्यति नै खेर। हामीभित्र निर्माण भइरहेको जुन चैतन्य छ नि त्यो अहिले र यतिखेर नै निस्किरहेको छ। त्यसको लागि कुर्नु पर्दैन। त्यसैले मित्र, तपाईँ पछतावा गर्नुहुन्छ नि त्यो अहिलेकै कर्मको परिणाम हो र यातना तपाईसित जुन मिलेको छ त्यो तपाईले गर्दै नगरेको कुराबाट निकाल्नु भएको छ पनि। त्यसो भए तपाईँ मात्रै हो यी सब परिणामको सृष्टिकर्ता र निर्माणकर्ता। जतिखेर सारा कर्मको पहिलो र अन्तिम प्रस्तुता तपाईँ र तपाईँ मात्रै हो भने
यो सारा प्रपञ्चमा जुन तपाईँ आफूलाई पारेर भुलभुलैया बनाउनुहुन्छ त्यसले अरूको होइन, तपाईँ मात्रैको बिगार गरेको छ, तपाईँ मात्रैको हो। यदि तपाईँले सुख खोज्या हो भने तपाईँ वरिपरि र्यालछ्याल्लै छ। यदि होइन तपाईँले भगवानै खोज्या हो भने पनि उनी तपाईँ पछि पछि लुरु हिँडेछन्। तपाईँ पछि मिल्ने लोभ, भेटिन्छ भन्ने आकांक्षा र बटुल बाटुल पारेर अहिलेको क्षणमा दुखदायी भएर जिउनुहुन्छ भने त्यसको औषधि कसैसित पनि हुन्न। अहिलेको विद्युत क्षणलाई दुखदायी बनाएर बिताउन छोड्नुस् मात्रै। तपाईँ यो जीवनको मालामाल समृद्ध मानिस, तपाईँ आफ्नो जीवनको महान र सुखी मानिस हुन्छ। लाइफ बॉय तरेली। यो जिन्दगीमा तपाईसित यदि खराब दिनहरू नहुँदो हो त सम्झिनुस् त, आफन्तहरूमा लुकेर बसेका परायाहरू र परायाहरूमा अनुहारविहीन भएर बसेका आफन्तहरू तपाईँ कसरी पत्ता लगाउनुहुन्थ्यो? खराब दिनहरू जरुरी छ के? यति बिघ्न जटिल छ तपाईँ हाम्रा सम्बन्धहरू, तपाईँ हाम्रा आपसी व्यवहारहरू र हाम्रा संगतहरू। हामी जहिल्यै आफ्ना सम्बन्धहरूलाई लिएर, संगत र व्यवहारहरूलाई लिएर फत्रक परेका हुन्छौँ। यो त दिनहरू खराब निस्किदिन्छन्, यो त दिनहरू प्रतिकूल निस्किन्छन्। हामी जिन्दगीका सम्बन्धहरूलाई, जीवनका संगतहरूलाई बिस्कुन सुकाएको भावबाट केलाई हेर्न भ्याउँछौँ। खराब दिनहरू जरुरी छ के आफूलाई शुद्ध बनाउन? यही बेला हामीले पराईमा आफन्तका अनुहारहरू भेट्ने प्रयास गरे हो। यही बेला आफन्तहरूको बीचमा पनि पराहरू देख्नु परेको हो। खराब दिनहरू खासमा खराब देखिन्छन् मात्रै, तिनले जीवनलाई यति रोचक र रोमाञ्चक सिकाइदिएर जान्छन्। हामी खासमा यो विराट प्रकृतिका नियमहरूमा आफूलाई सामेल गराउँदै जान्छौँ। खराब समयले तपाईँ हामीलाई बलियो मात्रै बनाएको हो। असजिलो भएको छ, घात पनि भएको छ, प्रहार पनि भएको छ, तर त्यसले तपाईँ भित्रको आन्तरिक क्षमता बिउझाउन मद्दत गरेको छ। खराब समयले सबभन्दा बढ्ता चाहिँ तपाईँ हामीलाई आफैबाट बिउताउन सफल भएको छ। हामी आन्तरिक क्षमताको बारे हामी सधैँ बेखबर थियौँ, रहन्छौँ, तर जसै खराब दिन आए नि हामी आफ्ना शक्तिहरूमा बौरिन थाल्दछौँ, आफ्ना शक्तिहरूबाट बिउजिएर आफूलाई तयार पार्दछौँ। जिन्दगीमा खराब दिनहरू जरुरी छन् मित्र। हामी आफ्नै स्वभावबाट, हामी आफ्नै सम्परीक्षणहरूबाट, हामी आफ्नै होम पूजनबाट शुद्ध हुन्छौँ, स्वाभाविक हुन्छौँ र शक्तिशाली हुन्छौँ। जिन्दगीका खराब दिनहरूमा आत्मविश्वासलाई वरदान मानिन्छ, तर अधिक आत्मविश्वासलाई चाहिँ श्राप नै। फेरि हेर्नुहोस् है, दुइटै छ। आत्मविश्वासलाई वरदान मानिन्छ, तर कहिलेकाहीँ अलिकति बढी चुप गर्यौं, आत्मविश्वास अधिक भयो भने त्यो चाहिँ श्राप नै हुन्छ। जिन्दगी जिउने सन्दर्भमा शिल्पीहरूको विधि, कर्मीहरूको विधिलाई बडो उपयोगी मानिन्छ। शिल्पीहरू, कर्मीहरू कहिल्यै आफ्नो शिल्पमा अधिक विश्वास पोख्दैनन्। ती हरेक पल्ट धातुको, काठको वा माटोको सामग्री बनाउँदा हरेक पल्ट त्यसमा आफ्नो आत्मविश्वास अभिव्यक्त गर्दछन्
हरेक पल्ट ती मिसिन जस्तो बनाउँदैन। जीवन जिउने सन्दर्भमा पनि त्यस्तै हो। हरेक दिन, हरेक सन्दर्भ र हरेक विषयमा तपाईको नवीनतम शिल्प, नवीनतम आत्मविश्वास देखिनु जरुरी छ। नत्र सिर्जना पत्रु हुन्छ, नत्र जीवन पत्रु भएको पनि त्यसैले हो। एक पटकको घटनामा एकजना शिल्पी ढुङ्गामा मूर्ति कुद्ने कलाकार हुँदा थिए। उनको ढुङ्गा कुद्ने कला वरिपरिको गाउँ मात्रै होइन, पुरै अरुण वारीसम्मै प्रख्यात। उनले कुदेका ढुङ्गाका मूर्तिहरू घर घरमा त के गाउँका सार्वजनिक थलोमा पनि राख्न सम्मान ठानिन्थ्यो। उनका एकजना छोरा पनि थिए र छोरा बाउसितै बस्दा बस्दै ढुङ्गामा मूर्ति कुद्न थालिसकेका थिए। अलि ठूलो भएपछि बाउले पनि छोरालाई आफू जस्तै मूर्तिकार बनाउने उद्देश्यले भगवान कुद्ने परियोजनामा सामेल गराउन थाले। हेर्नुहोस् है, भगवानको मूर्ति। छोरा सानैदेखि ढुङ्गाका भगवानहरू बीच हुर्किएको हुनाले उनमा बाउको शिल्पी हतार हतार गरी रूपान्तरण भयो र बाउ जस्तै ऊ पनि टाढा टाढासम्म स्थापित हुन पुगे। छोरा मूर्तिमा छेना हान्दा एउटा लयमा हान्थ्यो। हेर्नुहोस्, मूर्ति बनाउँदा बनाउँदै वा लय निकाल्दा निकाल्दै कतै मिलेन भने पिताश्री उनको हात समाएर मूर्तिको आकारलाई सुन्दर बनाउन सहाइरहन्थे। अब हरेक पल्ट मूर्ति बनाइसकेपछि छोरा बुवालाई सबभन्दा पहिले देखाउँथे। बाउ पनि निकै बेर हेरेपछि र केही सल्लाह दिन्थे। होइन भने अर्को पल्ट छेना हान्दा यो पट्टि चाहिँ बिस्तारै हान भनेर अर्ती दिन्थे, सिकाउँथे। अब हेर्दा हेर्दै छोराश्री बाउको भन्दा राम्रो मूर्ति कुद्न सक्ने भएका छन्। उनले बनाएका मूर्तिहरू पिताश्रीले बनाएको भन्दा महँगोमा बिक्री पनि हुन थालेको छ। एक दिनको कुरा हो, छोरा एउटा मूर्ति कुदिसकेपछि पिताश्रीलाई देखाउन पुग्छन्। पिताश्री सदा चाहिँ मूर्तिमा हुन लागेको गल्ती औल्याउँछन् र यहाँ सुधार गर्न सकिँदैन भनेर सम्झाउँछन्। अब यो मोडमा एउटा घटना रमाइलो घट्छ। हेर्नुहोस्, छोरा पिताश्रीसित झर्किन्छ। तपाईँ जहिल्यै मैले बनाएको मूर्तिमा केही न केही खोट देखाइहाल्नुहुन्छ। तपाईँले जहिले मैले बनाएको मूर्तिलाई पूर्ण वा उत्तम मान्न सक्नु भएन, भन्नु पनि भएन कहिले पनि। मेरो मूर्ति किन्न आउने सबै मेरो मूर्तिको तारिफ गर्छ, तर ती सबभन्दा उत्तम बनेको पनि प्रशंसा गर्छन्। तपाईँ चाहिँ कहिले त्यस्तो गर्नुहुन्न, जहिले खोट निकाल्नुहुन्छ। पिताश्री छोरालाई सम्झाउने कोसिस गर्छन्। खोट निकालेको होइन, भने सौन्दर्य बढाउन मद्दत गरेको कि। तर छोराश्री सुन्दैनन् र अबदेखि बाउलाई कहिले नसोध्ने गरी झर्किन्छ। यो घटनाको केही हप्तापछि नै परिणाम देख्न थाले। हेर्नुहोस्, छोराश्रीको अधिक आत्मविश्वासले मूर्तिहरूको सौन्दर्यमा प्रभाव पार्यो। किन्न आउने मानिसहरू पनि एकपछि अर्को घटेको देखिन थाले। अब उनको मूर्तिहरूको प्रशंसा गर्नेहरू पनि नगण्य हुन थाले। अब छोरा तनावमा परेको बेला के भएको यो भनेर पिताश्रीकोमा सोध्न पुगेका छन्। अब पिताश्री बताउँछन् कसरी तिमी खराब समयको परिबन्धमा पर्न थाल्यौ। तिमी पहिला हरेक मूर्तिमा आफूलाई सुधार गरिराखेका हुन्थ्यौ। तिमीले हरेक गल्तीबाट अर्को पल्ट सिकेका थियौ। हरेक गल्तीमा तिमी समाधिस्थ हुन्थ्यौ। अब आजभोलि तिमीभित्र पूर्णताको अभिमान ठिगिरिएको छ। तिमी आफूभित्रको खराबीहरू सुधार गर्न लागेका छैनौ। आजभोलि तिम्रा कृतिहरू उस्तै उस्तै लाग्न थालेका छन्। एकनासका कलापारखीहरूले पनि बुझे तिमी र तिम्रो अभ्यास खारिनबाट रोकिएको छ। हुन सकोस् मानिसहरू तिम्रो कलाकृतिमा त्यही एकनासीपन मात्रै भेट्दा हुन्, कुनै सृजनात्मकता नदेख्दा हुन्। पिताश्रीको कुरा सुनेर छोरा घुवाक्क हुन्छ। तिमीले मलाई किन सच्याउन मद्दत नगरेको त?
छोराको रुवासे प्रश्न सुनेर पिताश्री भन्छन्, मैले खोजी पो हो, तिमी मेरो सल्लाह लिन छाड्यौ, तर तिमी आफ्ना खराब दिनमा मेरो सामु आएका छौ। यो खराब दिनमा तिमीले सिक्ने भनेको नि के हो भने यो जिन्दगीमा पूर्णता कहिल्यै हुन्न। यो सिक्ने कुरामा पूर्णता कहिल्यै हुन्न। यो संसारमा सबैतिरबाट परिपूर्ण भन्ने कुनै पनि कुरा हुन्न। र तपाई हाम्रो जीवनमा खराब दिन किन आएका छन् बुझ्नुहुन्छ नि? तिनले जहिल्यै हामीलाई जीवन जिउने क्रममा सृजनशीलता उपलब्ध गराउँछन्। जीवनको जिउनी जहिल्यै नवीनतम हुन्छ। म छुट्यौं त्यसो भए। म भन्छु